नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। सन् 2021 भित्र सबैलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको भनाई। जनताको जीवन रक्षा पहिलो कर्तव्य भएको उल्लेख। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने कामदारको संख्या कोरोनाको कारणले घट्यो। अन्तिम श्रम स्वीकृति लिने कामदारको संख्या 60.3% घटेको राष्ट्र बैंकको तथ्याङ्क। पछिल्लो महिनादेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो। कोरोनाले थलिएका जनता भने मारमा। अवैध रूपमा नदी तथा खोला दोहनका कारण बाँकेको बैजनाथ गाउँपालिकाको मानव बस्ती तथा खेतीयोग्य जमिनमा खोला पस्ने खतरा। स्थानीय तह मौन रहनुले मिलेमत्तो हो कि भन्ने स्थानीयको आशंका। र कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले पूर्वी नाका काकड भिट्टाको अनुगमन। साउन 1 गतेबाट हेल्थ डेस्कले पूर्ण रूपमा सेवा प्रदान गर्ने र महामारी नियन्त्रणमा सघाउ पुग्ने विश्वास। बिजनेस टुडेको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबैलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने गरी सरकारले प्रयास अघि बढाएको भनाई सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबैलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने गरी सरकारले प्रयास अगाडि बढाएको बताउनु भएको छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको तल निर्मित सर्जिकल भवनको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबै नागरिकलाई खोपको सुनिश्चितता गर्ने गरी सरकारले पहल कदमी अघि बढाएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले जनताको जीवनलाई सर्वाधिक महत्त्व दिएको र जनताको जीवन नै राष्ट्रको सबैभन्दा ठूलो प्राथमिकता महत्त्वको विषय हो भन्ने भावनाका साथ कोरोना भाइरस विरुद्धको लडाईँ अघि बढाएको पनि उहाँले दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले भ्याक्सिनको अभावबाट कोही पनि तडपिन पर्ने स्थिति आउन नदिने बताउनुभयो। भोलि पनि भ्याक्सिन आउँछ, त्यसपछि पनि भ्याक्सिनहरू आउँछन् र भ्याक्सिन निरन्तर ल्याउने र निरन्तर जनतालाई खोप उपलब्ध गराउने र गतिसाथ सकेसम्म ठुलो सङ्ख्यालाई भ्याक्सिन उपलब्ध गराउने कुरामा अभाव हुन नदिन हामी नयाँ सम्झौताका लागि सहमतिका प्रयासहरू गरिरहेका छौँ। त्यसका लागि संवादहरू गरिरहेका छौँ। जनतालाई सुलभ र सस्तो ढङ्गले हाम्रो जनताको क्रय शक्तिलाई पनि ध्यानमा राखेर यसलाई सकेसम्म बिमाले समेट्दै जाने दिशामा हामी जाने र पहिलो हाम्रो नीति चाहिँ निरोगी नेपाल त्यसमा राख्ने। प्रधानमन्त्री ओलीले युनिफाइड केन्द्रीय अस्पतालमा नयाँ सफलता हासिल गरेको भन्दै पूर्ण क्षमतामा अविलम्ब सञ्चालन गर्न निर्देशन दिनुभयो। अस्पतालका लागि आवश्यक दरबन्दी पनि वृद्धि गरिएको र आवश्यकता अनुसार आवश्यक सामान लगायत मानवीय जनशक्तिको व्यवस्था सरकारले गर्ने प्रतिबद्धता जनाउँदै उहाँले बिरामीलाई गुनासो रहित सेवा प्रदान गर्न पनि सचेत गराउनुभयो। हामीले हाललाई यसलाई कोभिडलाई डेडिकेट गरेका छौँ र यसलाई फुल क्षमतामा अविलम्ब फुल क्षमतामा लाने त्यो काम होस् भनेर म यहाँको व्यवस्थापन सबैलाई भन्न चाहन्छु। जो सम्बन्धित हुनुहुन्छ जनताले पूर्ण रूपमा सेवा प्राप्त गर्नु पर्यो। त्यसै कारण अहिले यसमा दरबन्दी पनि वृद्धि गरिएको छ र आवश्यक यसमा पुर्याउनु पर्ने सपोर्ट सहयोग सरकारले क्षमता अन्तर्गत पुर्याउँछ। सडकमा फालिएका प्लास्टिक टिपेर रिसाइकल गरी पुनः प्रयोगमा ल्याउने गरेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक सामान खरिद गरेर प्रयोगविहीन बनाई राष्ट्रलाई घाटा हुने काम नगर्न पनि सचेत गराउनुभयो।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको कामदारको संख्या 60.3%ले घटेको छ। कोरोना महामारीका कारण वैदेशिक रोजगारीका लागि जाने कामदारको संख्यामा गिरावट आएको बैंकले औल्याएको छ। चालू आर्थिक वर्षको 11 महिनामा 1,80,000 भन्दा धेरै नेपाली कामदार रोजगारीको खोजीमा विभिन्न देश पुगेको वैदेशिक रोजगार विभागको तथ्याङ्क रहेको छ। आर्थिक वर्ष 2076-77 को 10 महिनामा नेपालबाट नयाँ श्रम स्वीकृति लिएर 1,93,880 जना विदेशिएको विभागको तथ्याङ्क रहेको छ। पछिल्ला 2 आर्थिक वर्षमा करिब 11 लाख युवा वैदेशिक रोजगारीमा गएका छन्। कोरोना महामारी सुरु भएता 2 वर्षमा करिब 4 लाख युवा वैदेशिक रोजगारीमा गएका विभागको तथ्याङ्क रहेको छ। रोजगारीको खोजीमा वार्षिक 5.5 लाख युवा श्रम बजारमा आउने गरेको केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनमा उल्लेख छ। श्रम बजारमा आएका अधिकांश युवा देशभित्र काम नपाएपछि वैदेशिक रोजगारीमा निर्भर हुनुपर्ने अवस्था रहेको छ। श्रम बजारमा भित्रिएका 5.5 लाख मध्ये आन्तरिक श्रम बजारमा वार्षिक 1,20,000 युवाले जसो तसो रोजगारी पाउने गरेको श्रम सम्बन्धी सर्वेक्षणमा उल्लेख गरिएको छ। नेपाल आयल निगमले दिन प्रतिदिन पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको छ। वैशाख यता 15 पटक भन्दा बढी मूल्य वृद्धि गरिसकेको छ। यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने अनि वर्षेनी आफ्नो संस्था घाटामा नै भएको बताउँदै आएको नेपाल आयल निगमको यो फैसलाले उपभोक्ता भने मारमा परेका छन्। एक रिपोर्ट। दर्शकबिन्द, पेट्रोलियम पदार्थको मूल्य दिनानुदिन वृद्धि भइरहेको छ। कोरोनाका बेला बेरोजगार भएर घरमा बसिरहेका उपभोक्ता र व्यवसायीहरूले यसरी महँगो दरमा पेट्रोलियम पदार्थ किन्दा र बेच्दा के कस्ता समस्याको सामना गर्नु पर्ला त? भाडा वृद्धि नगरिकन तपाईको एकातर्फी पेलिराखेको अवस्था छ। त्यसैले अब हामी यो ट्याक्सी चलाउने कि अब नचलाउने भन्नेमा दोधारमा परिसक्यो। एक त ब्याङ्कले ब्याज मागेको छ, तागेदा गर्छ। अर्कोतिर चाहिँ तपाईँको पेट्रोलियम पदार्थ बढेर पेट्रोलको मूल्य बढेर हामी अब काम गर्न नसक्ने अवस्थामा छ। अब राज्यले चाहिँ यसलाई एउटा निकाय गरेको छैन। अब जनतालाई चाहिँ जसले पनि यो चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ अब मार्छ। अब हप्तामा 2-2 चोटि चाहिँ भाव वृद्धि गर्छ। अब यो सम्बन्धी बोल्ने मान्छे को? अब हामीहरूले चाहिँ राज्यले चाहिँ लागेको चाहिँ यो कर दुनियाँ सबै तिर्नु परिरहेको छ। प्लस अब यदि घाटामा हो भने त्यो कम्पनी खारिज गरेर कि सरकारले लिनु पर्यो, होइन भने वर्षैपछि चाहिँ उनीहरू बोनस बाँडेर खाने। अनि घाटामा गयो भनेर चाहिँ जहिले पनि भाव वृद्धि गर्ने, मूल्य वृद्धि गर्ने र जनतालाई नै मार। यस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भन्नाले तपाईँको एउटा मोटरसाइकल चढ्नेलाई मात्रै होइन, आम सबैजनालाई, सर्वसाधारण जनता या पब्लिक हरेकलाई असर गर्छ। किन भन्दाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा साथै ट्रान्सपोर्ट महँगो हुन्छ। ट्रान्सपोर्ट महँगो हुँदा साथै खानेकुरा महँगो हुन्छ। सबै खाद्य पदार्थहरूदेखि खाद्यान्नदेखि सबै महँगो हुन्छ। लगभग नर्मली मान्छेहरूको नै धेरै जबलेस भएर बसिरहेछ। त्यसमाथि गभर्मेन्टले अलिकति सोचेर तपाईँको ट्याक्स अहिले जस्तो गरेर लकडाउन, अहिले धेरै मान्छेले भन्दा चाहिँ ट्याक्सको लागि लकडाउन खोलेको भन्नुभएको छैन। त्यस्तो नगरिकन प्लस चाहिँ तपाईँको गभर्मेन्टले केही सोचेर तपाईँको यो अहिलेको टाइममा तपाईँको रोड नबनाइकन बरु तपाईँको भ्याक्सिन, कोभिड भ्याक्सिन होइन, हामीलाई भ्याक्सिनेटेड गरेर गऱ्यो भने वी क्यान सर्भाइभ के। अब यो त खासमा हुने नै भयो होइन। अब डिमान्ड बढ्दै गएपछि अभियसली फेरि त्यो प्राइस हाइक हुन्थ्यो नै। अब हाम्रो यो लकडाउनको बेलामा अलिकति मान्छेहरू नहिँडेर बाहिरको इन्टरनेसनल मार्केटमै पनि ट्रान्सपोर्टेसन कम भएर होला सायद त्यो बेलामा अलिअलि घटेको। अब अहिलेको केसमा तर बढ्नु त बढ्नुपर्ने नै हो डिमान्डको अनुसारले, तर यत्रो धेरै हाइक हुनुपर्ने चाहिँ जस्तो सिनेरियो चाहिँ लाग्दैन मलाई। दर्शकबिन्द, लकडाउनले आम उपभोक्ताको आम्दानी घटेको र रोजगारी गुमेको पीडादायी अवस्थामा नेपाल ओयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहँदा जनताको मानसपटलमा भने नकारात्मक सन्देश गएको देखिन्छ। बिजनेस प्लस HD टेलिभिजनका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेको बैजनाथ गाउँपालिकाको मानखोलामा अवैध रूपमा नदी तथा खोला दोहन हुन थालेको छ। दोहनका कारण खोला मानव बस्ती तथा खेतीयोग्य जमिनमा पस्ने खतरा बढेको छ। मापदण्ड विपरीत नदीजन्य वस्तुको दोहन भइरहँदा पनि स्थानीय सरकार मौन रहनुले मिलेमत्तोमा नै भएको हो कि भन्ने आशंका स्थानीयले गरेका छन्। एक रिपोर्ट। बाँकेको बैजनाथ गाउँपालिकाको मानखोलामा अवैध रूपमा नदी तथा खोला दोहन गरी राखिएका ढुङ्गा गिटी बालुवा दोहन भइरहेको छ। खोला मानव बस्ती तथा खेतीयोग्य जमिनमा पस्ने खतरा छ। तर स्थानीय तह मौन रहनुले मिलेमतोमा नै भएको हो कि भन्ने आशंका स्थानीयले गरेका छन्। उत्खनन गरिएको सामान स्टक राख्नका लागि पहिला स्टक प्रमाणीकरण स्थानीय तहबाट गरिनुपर्ने प्रावधान रहेको छ। कतिपय क्रसरले बिना दर्ता उद्योग सञ्चालन गरेका छन्, तर अनुगमन गर्ने निकाय भने मुख दर्शक बनेका छन्। हामीलाई अनुगमन गर्नको लागि मात्रै अधिकार दिएको छ। हामीलाई यसको बिक्रीको रेट तय गर्ने अधिकार दिएको छ। त्यसबाहेक हामी कारबाही गर्नेमा पर्दैनौँ। हाम्रो प्रतिवेदन मात्रै जान्छ। प्रतिवेदनको आधारमा अब प्रदेशले के गर्छ, सङ्घले के गर्छ, जो जान्ने कुरा त्यो माथिल्लो निकायको 3टा पालिकामा मात्रै ठेक्का हुन्छ। र हाम्रो बाँके जिल्लामा 27वटा क्रेसर उद्योग छन्। 27वटामा 3वटा त अहिले उनको लाइसेन्स पनि छैन, तर पनि धेरै दिन पहिला बन्द गरेर पेपरमा बन्द छ, तर पनि सञ्चालित छ। हामीले योभन्दा पहिला जो गत वर्ष नै बाँके जिल्लाको सबै क्रेसर उद्योगहरूलाई बन्द गराएका थियौँ, तर सङ्घबाट एउटा क्याबिनेटको डिसिजन आइसकेपछि मापदण्डको लागि 1 वर्ष समय सीमा त्यसमा थपियो। यो असार मसान्त भित्रै त्यो सीमा सिद्धिको समय सिद्धिन्छ। अनियमित रूपमा सञ्चालनमा आएका क्रसरलाई बन्द गर्ने भनिए पनि कार्यान्वयन हुन सकेको छैन। 27वटा क्रसर उद्योगमध्ये 3वटा क्रसरको लाइसेन्स छैन। कागजमा बन्द गरेको पनि नियमित सञ्चालनमा आइरहेका छन्। पालिका र जिल्ला समन्वय समितिले लिखित रूपमा लेखेर अनियमित काम गर्नेलाई कारबाही गर्ने जिल्ला प्रहरीले जनाएको छ। सुरक्षा निकायले खोलामा कतिवटा गिटी छन्, कतिखेर कसले चोर्छन् भन्ने मुख्य कुरा चाहिँ होइन। पहिला पालिकाले त्यसलाई नियमन गरिदिनु पर्यो। यस्तो भयो भने समात्यो भनेर हामीले पत्रचार गरिदिनु पर्यो। पालिकाले अथवा जिल्ला समन्वय समितिले यो अवस्थामा भएको छ, यस्ता चिजहरूलाई चाहिँ नियन्त्रण गरिदिनु पर्यो भनेर हामीले लेखेर पठाउनु पर्यो होइन। हामीलाई चाहिँ जे आदेश हुन्छ आदेशको पालना गर्ने काम प्रहरीले गर्छ। त्यस्तो खालको आदेश आयो भने हामी गर्छौँ र सडकमा त्यस्ता खालका गाडीहरू भेटिए भने हामीले कारवाही गर्ने गरेका छौँ। केही गाडीहरू 1-2 गाडीहरू हाम्रा ट्राफिक प्रहरी कार्यालय अथवा प्रहरी कार्यालयमा समातेर राखेको अवस्था पनि छ र तिनलाई फेरि पुनः पालिकामा कारवाही गर्नलाई पठाउनेमा चाहिँ सामान्यतया चलन छ। हामीलाई पालिकाले यही मान्छेलाई कारवाही गर्दै यही मान्छेले अवैध गरेछ भनेर लेखेर आएको चिठी दिनुहोस्, हामी घरबाट पक्रेर ल्याएर पनि हामी चाहिँ समातेर दिन्छौँ। तर हामीलाई न पालिकाले चिठी दिन्छ, न हामीले ठेकेदारले मतलब गर्छ, अथवा हामीले त्यहाँ के गरिदिने हो के नगरिदिने भन्ने कुरा त कुनै निर्णय गरेर हामीलाई भन्नु पऱ्यो नि, दिनु पऱ्यो नि, हामीसँग सल्लाह माग्नु पऱ्यो। अझै पनि नदी तथा खोला दोहन गरी राखिएका ढुङ्गा गिटी बालुवा बिना स्टक प्रमाणीकरण तीव्र गतिमा भइरहेको छ। यस विषयमा बैजनाथ गाउँपालिकाका प्रमुख मानबहादुर रुचाल ठकुरीले प्रतिक्रिया दिन चाहनु भएन। ठेक्का समयावधि समाप्त भइसके पनि क्रसर उद्योगले नदीजन्य वस्तु दोहन गर्न भने छाडेका छैनन्। यो तपाईँले जुन 3टा पालिकाको कुरा उठाउनु भयो, त्यो 3टै पालिकाबाट यो आर्थिक वर्षका लागि नदीजन्य पदार्थ सङ्कलन गर्न, ढुवानी गर्न, बिक्री वितरणका लागि जुन चाहिँ नि ठेक्का स्वीकृत भएको थियो होइन, त्यो ठेक्का बमोजिम उहाँहरूले सङ्कलन, ढुवानी लगायतका कार्यहरू गर्नुभएको र त्यो भनेको जेठ मसान्तसम्म त्यो अवधि समाप्त भइसकेको कुराको सम्बन्धित व्यवसायीहरूलाई सम्बन्धित पालिकाहरूले जानकारी गराइसकेको स्थिति छ। र अब चाहिँ यो जेठ मसान्तसम्म उनीहरूको म्याद अफ भइसकेपछि फेरि पनि साबिक बमोजिम नै त्यो चाहिँ ढुङ्गा गिटी बालुवाहरू आदि इत्यादि सङ्कलन गर्ने, निकाल्ने, झिक्ने भन्ने कुराहरू त सम्भवै हुँदैन। अवैध दोहन रोकथाममा गाउँपालिकादेखि जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिबाट समेत कुनै प्रयास नभएको देख्दा कतै उनीहरूकै मिलेमतो त छैन भन्ने आशंका जन्मिएको छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। नेपाली सेनाद्वारा सञ्चालित काठमाडौँको छाउनी स्थित वीरेन्द्र अस्पतालमा काठमाडौँ महानगरवासी मृगौला रोगीका लागि निशुल्क हेमोडायलिसिस सेवा सुरु भएको छ।
आइतबार अस्पताल परिसरमा एक समारोहका बीच काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य र प्रधान सेनापति पूर्णचन्द्र थापाले निशुल्क हेमोडायलिसिस सेवाको संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको व्यवस्थापनमा वीरेन्द्र अस्पताल छाउनीमा आइतबारदेखि मृगौलाका सेरो नेगेटिभ बिरामीका लागि निशुल्क हेमोडायलिसिस सेवा सुरु भएको हो। काठमाडौँ महानगरपालिका र नेपाली सेनाको सहकार्यमा डायलिसिस सेवा औपचारिक रूपमा हामी 10 गतेबाट आजबाट सुरु गयौँ। हुन त 1.5 वर्ष अगाडि नै केही सेवा चाहिँ पब्लिकले पाउने व्यवस्था यहाँ गरिसकेको थियो र नेपाली सेनासँग हामीले विगतका हामी निर्वाचित भइसकेपछि नै केही दिनदेखि नै हामीले सहकार्य सुरु गरेका थियौँ र पछि हामीले यहाँ सेनाले मात्र होइन, सेनाका फुपो सेनाले मात्र होइन, सर्वसाधारणले पनि सेवा पाउने व्यवस्था गर्नुपर्छ भनेर हामीले उच्च स्तरीय छलफल गऱ्यौँ। छलफलपछि चाहिँ नि गर्न सकिन्छ, त्यसको लागि एउटा अलग्गै व्यवस्थापन गर्नुपर्छ र केही चाहिँ नि सहकार्य आर्थिक पाटो चाहिँ महानगरपालिकाले सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ भनेर सेनाको तर्फबाट हामीले खबर आइसकेपछि हामीले सहकार्यको हात बढायौँ र आज औपचारिक रूपमा सुरुवात भएको छ र अब सर्वसाधारण नेपालीले जो सेना र सेनाका परिवार बाहेकले पनि औपचारिक रूपमा आजबाट यो हस्पिटल सेवा पाउने व्यवस्था भएको छ। महानगरले सेवा सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार 8वटा हेमोडायलिसिस मेसिन, एउटा रिप्रोसेरिङ मेसिन, पानी शुद्धिकरण प्लान्ट र अन्य मेडिकल उपकरणहरू जडान गर्न अस्पताललाई 3 करोड रुपैयाँ अनुदान उपलब्ध गराएको छ। सम्झौता अनुसार जडान गरिएका 8वटा हेमोडायलिसिस मेसिनबाट हरेक हप्ता 2 शिफ्टमा सेवा सञ्चालन गर्न सकिन्छ। तत्कालका लागि 48 जना बिरामीलाई साताको 2 पटक सेवा प्रदान गर्न सकिने भएको छ। आर्मी नेपाल आर्मीको यो समितिमा 1.5 वर्षदेखि हामीले जुन कार्यक्रम गरेका थियौँ, आजदेखि हाम्रो सुरु भयो हेमोडायलिसिस सर्भिस। काठमाडौँ नगरपालिकाको जुन पेसेन्टहरू छन् उहाँहरूलाई नै हामीले स्टार्ट गरेको हो सर्भिस। आज हामीले 4 जना पेसेन्टहरू स्टार्ट गरेका छौँ। पेसेन्टहरू त्यही सुविधा अब यो हेमोडायलिसिस भने सर्भिस हप्तामा 2 चोटि सर्भिस पाउनुभयो पेसेन्टलाई। पेसेन्ट बढ्दै गएपछि पनि यही प्रेमिसमै हामीले यो सर्भिस दिन्छ। यो सेवा विपन्न र सेरो नेगेटिभ दीर्घ चरणको मृगौला रोगी, क्रोनिक किडनी डिजिज स्टेज 5 पुगिसकेकाहरूका लागि मात्रै रहेको र सेवा लिनका लागि बिरामीले महानगरपालिकाको सिफारिस आवश्यक पर्ने बताइएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले पूर्वी नाका काकडभिट्टाको अनुगमन गरेको छ। कोरोना संक्रमणको स्थिति र नाकाको पछिल्लो अवस्थाका बारेमा टोलीले स्थलगत जानकारी लिएको हो। काकडभिट्टा नाका मार्फत हुने आवत जावत र संक्रमण नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, डिपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हेल्प डेस्क राखेको छ। टोलीले नाकामा सञ्चालित हेल्प डेस्कले महामारी नियन्त्रणका लागि गर्दै आएको प्रयासबारे जानकारी लिएको हो। आगामी साउनबाट सरकारले कोरोना नियन्त्रणका लागि 4थो चरणको रणनीतिक कार्ययोजना तय गरेकाले त्यसको तयारीबारे जानकारी लिन अनुगमन गरिएको उच्चस्तरीय अनुगमन टोलीका संयोजक डाक्टर तारानाथ पोखरेलले जानकारी दिनुभयो। हाम्रो अब यो निकट साउन 1 गतेदेखि चाहिँ हाम्रो 4थो महामारी नियन्त्रण कोभिड महामारी नियन्त्रण सम्बन्धी द्रुत कार्ययोजना तयार हुँदैछ। त्यसको लागि सम्बन्धित सरोकारवालाहरूसँग आएर छलफल गर्ने, प्रत्यक्ष रूपमा अनुगमन गर्ने, उहाँहरूको पृष्ठपोषण सहित लिएर त्यो सुझावको आधारमा अब नयाँ बन्ने कार्ययोजना चाहिँ सबैको लागि एउटा चाहिँ अपनत्व पनि हुने भयो र अरू उहाँहरूको सबैको सुझाव सहित समेटिएको हुनाले यो अब बन्ने द्रुत कार्ययोजना चाहिँ एकदमै प्रभावकारी हुनेछ महामारी नियन्त्रणको लागि भन्ने उद्देश्यले हामी आएका छौँ। सरकारको कोभिड नियन्त्रणको 4थो रणनीतिक योजना अन्तर्गत काकडभिट्टा नाकामा भारतबाट भित्रिने यात्रुको स्वास्थ्य अवस्था चेक जाँचका लागि अस्थायी भवन, होल्डिङ सेन्टर लगायतका पूर्वाधार निर्माणाधीन रहेका छन्। आगामी साउन 1 गतेबाट हेल्प डेस्कले पूर्ण रूपमा सेवा प्रदान गर्ने र त्यसले महामारी नियन्त्रणमा सघाउ पुग्ने टोलीले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तु नगरपालिका 5 गोटी हवामा क्रकुचन्द बुद्ध र वडा नम्बर 11 मा कनकमणि बुद्धको प्रतिमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अनावरण गर्नुभएको हो। कार्यक्रममा मुख्यमन्त्री पोखरेलले कपिलवस्तु ऐतिहासिक सम्पदाले भरिएको ठाउँ भएको र यसलाई चिनाउन यसले थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा कपिलवस्तुका सम्पदा स्थलको थप उत्खनन हुने बताउनुभयो। पर्यटकीय क्षेत्रका सन्दर्भमा एउटा ऐतिहासिक दिन बन्न पुगेको छ। हामीले कपिलवस्तुका ऐतिहासिक व्यक्तित्वहरू क्रकुचन्द बुद्ध र कनकमूर्ति बुद्धको प्रतिमा बगैँचासहित निर्माण गर्ने कार्य सम्पन्न गरेका छौँ र यो ठाउँ ऐतिहासिक सम्पदाले भरिएको ठाउँ हो भन्ने कुरा चिनाउनका लागि यी दुईवटा प्रतिमा स्थलहरूले स्वाभाविक रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। संसारको पहिलो र दोस्रो बुद्धको जन्मस्थल कपिलवस्तु घुम्न आउने पर्यटकको प्रतिमा सहितको पार्कले ध्यान खिच्ने उहाँको भनाइ छ। अनावरण गरिएको क्रकुचन्द बुद्धको मूर्ति विश्वमै पहिलो भएको दावी गरिएको छ। कनकमणि बुद्धको मूर्ति विश्वको दोस्रो हो। यसअघि बर्मामा कनकमणिको मूर्ति रहेको छ। वर्षेनी वन विनाश बढ्दै जान थालेपछि डिभिजन वन कार्यालय डडेलधुराले वन जोगाउने अभियान थालेको छ। जिल्लामा रहेको महाभारत वन जोगाउने उद्देश्य अनुसार कार्यालयले ग्यास सिलिन्डर तथा चुलो वितरण गर्न थालेको हो। एक रिपोर्ट। डिभिजन वन कार्यालय डडेलधुराले महाभारत वन जोगाउन 45 दलित तथा गरीब घर परिवारलाई निशुल्क ग्यास सिलिन्डर तथा चुल्हो वितरण गरेको छ। जिल्लाको अमरगढी नगरपालिका 2 को आइता बजारमा ग्यास सिलिन्डर र चुल्हो वितरण गरिएको हो। वनको दाउराबाट खाना पकाउँदै आएका जोसिना गाउँका दलित तथा गरीब घर परिवारलाई ग्यास सिलिन्डर तथा चुल्हो वितरण गरिएको छ। परम्परागत तरिकाले दाउराले खाना पकाउँदै आएका यहाँका गृहिणी महिला दाउरा खोज्न बिहान घरबाट निस्केपछि बेलुका मात्र घर फर्कन्थे। उनीहरू ग्यास सिलिन्डर तथा चुल्हो पाएपछि निकै खुसी भएका छन्। ग्यास चुल्होबाट खाना पकाउँदा सजिलो र समय समेत बचत हुने भएपछि उनीहरू खुसी भएका हुन्। धेरै धेरै खुसी भयो। अब हाम्रो पनि बचत हुन्छ। धेरै समस्या हुन्थ्यो। ग्यास दिया धेरै खुसी छ। बुन बगैँचा हामीलाई जङ्गलमा जान्थ्यो। पाटनका सैनिक भारी ल्याउँथ्यो। धेरै खुसी लाग्यो बाबु। भारी धकारी ल्याउँथ्यो। हामीलाई धेरै खुसी लाग्यो। बिहान 10 बजे गएर रात आमा आउँथ्यो 4 बजे। धेरै भारी ल्यायो। खाना पकाउन प्रयोग हुने दाउराको उत्पादन वन क्षेत्रबाट हुने भएकाले वन विनाश हुँदै आएको थियो। महाभारत वन क्षेत्रको रुख काट्ने काममा कमी ल्याउन यो अभियान प्रभावकारी हुने डिभिजन वन कार्यालय डडेलधुराले जनाएको छ। र हाम्रो यसपटक डिभिजन वन कार्यालयको एकदम मेन आशय चाहिँ महाभारत वन जोगाउने कार्यक्रम अभियान हो। यसमा हामीले यो विपन्न गरिब दलित परिवारलाई चाहिँ महाभारत क्षेत्रको जङ्गलमाथिको प्रेसर चाप कम होस् भन्ने आशयले हामीले 45 सेट ग्यास चुलोसहित बाँडेका छौँ। र परशुराम नगरपालिका वार्ड नम्बर 2 को जहाँ विपन्न असाध्यै बिजुली नपुगेको ठाउँका चाहिँ 30 घरलाई चाहिँ सोलर सेट बाँडेका छौँ। यसको चाहिँ जीविकोपार्जन सहयोग होस् र वन जङ्गलमाथिको प्रेसर कम होस् भन्ने मूल आशय साथ हामीले बाँडेका छौँ र हामीले त्यो एक्सपेक्ट पनि गरेका छौँ। घरायसी प्रयोजनको लागि दाउरा बाल्न रुख काट्नुपर्छ। यसबाट वन फडानी हुन्छ। वन विनाश रोक्न ग्यास सिलिन्डर तथा चुल्हो वितरणले केही मात्रामा वन फडानी नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 73.33 अङ्क बढेर 2898.43 बिन्दुमा पुगेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 13.51 अङ्क, फ्लोट इन्डेक्स 5.64 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 5.45%ले बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि सुधार देखिएको छ। गत साता दैनिक औसतमा 4.5 अर्ब कारोबार भएको बजारमा यस दिन 8 अर्ब भन्दा बढीको सेयर कारोबार भएको छ।
यस दिन 225 कम्पनीको 82,049 पटकको कारोबारमा 8 अर्ब 6 करोड 13 लाख 82,000 रुपैयाँ बराबरको 3 करोड भन्दा धेरैको किता सेयर खरिद बिक्री भएको छ। नेप्सेसँगै कारोबार रकममा भएको वृद्धिले पछिल्लो समय निराश भएका लगानीकर्ताहरूमा उत्साह छाएको छ। यस दिन 21 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमध्ये अधिकांश फाइनान्स कम्पनी र विकास बैंकहरू रहेका छन्। कारोबार रकमका आधारमा यस दिन NIC एसिया बैंक लिमिटेड शीर्ष स्थानमा रहेको छ। सो बैंकको यस दिन 39 करोड 93 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सन् 2021 भित्र सबैलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको भनाई। जनताको जीवन रक्षा पहिलो कर्तव्य भएको उल्लेख। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने कामदारको संख्या कोरोनाको कारणले घट्यो। अन्तिम श्रम स्वीकृति लिने कामदारको संख्या 60.3% घटेको राष्ट्र बैंकको तथ्याङ्क। पछिल्लो महिनादेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो। कोरोनाले थलिएका जनता भने मारमा। अवैध रूपमा नदी तथा खोला दोहनका कारण बाँकेको बैजनाथ गाउँपालिकाको मानव बस्ती तथा खेतीयोग्य जमिनमा खोला पस्ने खतरा। स्थानीय तह मौन रहनुले मिलेमत्तो हो कि भने स्थानीयको आशंका। र कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले पूर्वी नाका काकडभिट्टाको अनुगमन। साउन 1 गतेबाट हेल्थ डेस्कले पूर्ण रूपमा सेवा प्रदान गर्ने र महामारी नियन्त्रणमा सघाउ पुग्ने विश्वास। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।